यस्तै किसिमका प्रवृत्तिहरु अगाडि हावी हुँदै जाने हो भने देखि हरेक घरमा महिला पनि छन् पुरुष पनि छन्, हरेक घरमा आमा हुनुहुन्छ दिदीबहिनी हुनुहुन्छ छोरी चेली बहिनी छन्, हरेक व्यक्तिको जीवनमा क्लासमेट साथीहरु हुन्छन् मित्रहरु हुन्छन् अनि अफिसमा स्टाफहरु हुन्छन् काम गर्ने क्लिक्सहरु सँगै उ गर्नेहरु हुन्छन् बिजनेस पार्टनरहरु हुन्छन् महिला पुरुषहरु। अब यहाँ त्यो कानुनी क्षेत्रबाट त्यो लुपोलबाट छिरेर यदि रिस उठ्ने बित्तिकै यसरी नै सिद्धाइदिने हो भने यो कानुनी क्षेत्रलाई दुर्भाग्यपूर्ण ब्ल्याक होल भनेर भन्न सकिन्छ। दर्शक महानुभावहरू, यसरी नै सिद्धिँदै श्रृङ्खलाबद्ध नो लिमिटेसन नो टाइम लिमिटेसन जहिले पनि भनिदिनु पायो जसलाई पनि भनिदिनु पायो अनि जे उसले कुन नियतले गरेको हो कसरी गरेको हो घटनाको प्रवृत्ति के हो र मनसाय के हो भनेर त यो निश्चित रूपमा इन्भेस्टिगेसनले गर्ला पुष्टि हुनुपर्दछ। यस्ता किसिमका लुपोल भएका छिद्र यस्ता ब्ल्याक होल भएका कानुनी व्यवधानहरू अथवा प्रावधानहरू यसलाई व्यवधान पनि भन्न सकिन्छ यसमा सबैको ध्यान जान आवश्यक छ र यस्ता गलत मनसाय भएकाले राम्रो गलत मनसाय लिएर गलत प्रयोग गर्नेहरू यसको मिसयुज गर्नेहरूले समाजलाई कता लैजाँदैछ र देश कता जाँदैछ भोलि महिलाले पुरुषलाई हेर्ने र पुरुषले महिलालाई हेर्ने दृष्टिकोण के यो फ्रेन्डली ऊ रहन सक्ला यो मित्रवत सम्बन्ध रहन सक्ला हेर्ने दृष्टिकोणमा यसको बिचमा समानता भनेर हामी जुन चाहिँ दुहाइ दिइराखेका छौँ यहाँनिर समानता ल्याउला यसले या ग्यापिङ बनाउला अझै भेरिएसन बनाउला अनि यसरी यसरी यी घटनाहरू घट्दै जाने हुन् भने अब यहाँनिर महिलाको चरित्र हत्या हुन्छ उसको नाम हाइड गर्नुपर्छ के सन्दीपको चरित्र हत्या भएको छैन पुरुषको चरित्र हत्या भएको छैन हुँदैन र पुरुषको चरित्र उसको इज्जत हुँदैन उसको घर परिवार समग्र जीवन छैन उसले बिहा गर्नुपर्ने हुँदैन उसले भोलि घर बसाउनु पर्ने हुँदैन अनि उसको आमा बुवा दाजु भाइ कुल कुटुम्ब इष्टमित्र उसको चाहिँ हुन्छ उसको चाहिँ हुँदैन यो कस्तो कानुन हो यो कस्तो किसिमको प्रवृत्ति हो सार्वजनिक एकजना घटना दुईजना मिलेर घटाइएको हुन्छ अनि एकजना सार्वजनिक हुन्छ एकजना पर्दाभित्र हुन्छ अनि मनोबल कसको बढ्छ जस जो पर्दाभित्र हुन्छ अनि मनोबल कसको घट्छ र आत्महत्या जब चरित्र नै करियर नै सबै कुरो सिद्धियो भनेदेखि आत्महत्या गर्ने समय स्थिति जो फ्रन्टमा आउँछ अथवा जसको नकाब उतारिन्छ उसको सबै कुरो ध्वस्त हुन्छ जसलाई पर्दाभित्र राखेको छ उसको मनोबल अझै धेरै बढ्छ र यस्तो किसिमको छाताभित्र रहेर यस्ता कुत्सित मानसिकता लिनेहरूले भोलि यस्ता धेरै धेरै व्यक्तिहरू जन्मन सक्छन् धेरै व्यक्तिहरू उदयमान ताराहरू देशका गहनाहरू माथि यस्तै किसिमको कालो बादल लाग्न सक्छ यसरी नै चरित्र हत्या हुन सक्छ श्रृङ्खलाबद्ध रूपमा जसले जसलाई पनि सिद्धाइदिन सक्छ जो कोही पनि जो कसैको षड्यन्त्रको शिकार बनिन सक्छ एकजना पात्र र प्रवृत्तिलाई अगाडिपट्टि सारेर भने यहाँ राज्यको कानुनी निकायको र सरकारको ध्यान आकर्षण हुन आवश्यक छ। दर्शक महानुभावहरू, यहाँ एउटा समाजका समान वर्ग हुन् अथवा समानताको यहाँ दुहाइ दिएको छ माग गरिएको छ डिमान्ड गरिएको छ भने समानतालाई तोड्ने र ठुलो बिचमा खाई अथवा खाल्टो ठुलो दरार सेती नदी भाँसिएको झ्याइँ गरेर त्यस्तो किसिमको भास ऊ चाहिँ बनाएर खाडल बनाएर अनि समानताको दुहाई दिएर समाज विकृत हुन्छ अनि समाजमा धेरै व्यक्तिहरू सिद्धिन्छन् श्रृङ्खलाबद्ध रूपमा। यसरी नै फ्रन्ट लाइनमा आएका केही गर्छु भनेर सपना बोकेका दिनरात केही कुनै मेहनत नगरिकन सन्दीप लामी छाने यहाँ पुग्यो होला केही नगरिकन कसैले उठाएर यहाँ पुर्याइदिएको होला र उसलाई उसले कति मेहनत गर्न पर्यो होला जीवनमा एउटा बाल्यावस्थामा अनि उसले यो मुकाम हासिल गरेको होला
त्यसको कुनै मूल्य र कदर हुँदैन र उसले त पाएको थियो कसले हामीले तपाईँ हामीले मैले बनाएको त होइन जस्तो लाग्छ। उसको पुरुषार्थ र मेहनतले उसले आफ्नो भाग्यको रेखा भर्खर कोर्दै थियो अनि यस्तो अवस्थामा यस्तो ब्ल्याक होलमा उसको क्यारियर चरित्र र समग्र भविष्य छिराइन्छ भने सुनियोजित हो भने दर्शक महानुभावहरू यो षड्यन्त्रको पछाडिपट्टि को छ कुन तत्व छ कुन शक्ति छ यसको पनि इन्भेस्टिगेसन हुनु पर्यो र त्यस्तालाई दण्डित गर्नु पर्यो र यहाँनिर अब बिस्तारै ती भनिएकी बालिका महिला अथवा जो हुन् पीडित जो हुन् अब उनको तर्फबाट जुन छ यहाँ धेरै पोलहरू खुल्दै जानेछन्। उनका कमजोरीहरू कलेक्सन गर्नलाई समय लाग्ला अनि बिस्तारै प्लानेट्सहरू पनि सन्दीपको चाहिँ पक्षमा अथवा पोजिटिभ हुँदै जाला र मङ्सिरबाट मङ्सिर महिनासम्म यो यस्तै किसिमको कन्ट्राडिक्ट अवस्था रहे पनि मङ्सिरबाट उता दर्शक महानुभावहरू मङ्सिर लाग्ने बित्तिकैबाट प्लानेटरी पोजिसनहरू जब सुधार हुँदै जान्छ सन्दीप धरोटीमा छुट्ने सम्भावनाहरू मैले धेरै देखेको छु र छुटोस् पनि अनि सत्य तथ्यको यहाँ कुनै भेदभाव नगरिकन कानुनी दृष्टिले कानुनले भेदभाव नगरिकन राज्यले भेदभाव नगरिकन कुनै दबाव र प्रभावमा नरहिकन निष्पक्ष इन्भेस्टिगेसन होस् र सत्य तथ्यलाई सार्वजनिक गरियोस् सन्दीपले न्याय पाओस् र अर्को वास्तवमै पीडित हो भने उसले पनि न्याय पाओस्। तर अब के यो देशमा 18 वर्षभन्दा पहिला कसैलाई कुनै महिलालाई सम्भोग गर्न मन लाग्यो भने उसलाई वञ्चित गरिएको हो वा सम्भोग गर्न पाउने तर जसलाई चाहे उसलाई फसाउन पाउने भनिएको हो त्योभन्दा पहिला उसले यौन सम्बन्ध राख्नै नपाउने भनेर कानुनले किन नलेखेको उसँग 18 नपुगेकीसँग पुरुषले चाहिँ गर्न नपाउने भनेर भनियो उसले पनि त प्रतिबन्ध हुनुपर्छ महिलालाई पनि उसले पनि यौन सम्पर्क गर्न नपाउने भनेर जब नाबालिग छ 18 वर्षभित्रकोसँग कसैले अन्डर 18सँग कसैले सम्बन्ध राख्न नपाउने हो भने उसले पनि गर्न नपाउनु पर्छ नि त उसलाई कानुन लाग्न पर्दैन बन्न पर्दैन कानुन गरेको खण्डमा अनि यस्तै स्थितिहरू रहने हो भने र यहाँ 18 अन्डर 18 बनाएर कसैलाई सिद्धाइदिने हो भने अन्डर 18 को अस्त्र बनाएर कसैको जिन्दगीलाई नै समाप्त बनाइदिने भने देश र समाज कता जान्छ भावी पुस्ता कता जान्छ र यसले कानुनलाई कहाँ पुर्याउँछ यी चिजहरू बडा महत्त्वपूर्ण छन् गौर छन् र यसमा एकपटक सबैको घरमा छोरो छ सबैको घरमा भाइ छ सबैको घरमा श्रीमान छ बाउ पनि छ महिलाहरूको पनि बाउ होइन र पुरुष बाउ पनि हो पति पनि हो अनि सबैको घरमा छन् नि हो त्यसैले गर्दा अब यस्तै हुने हो भने सन्दीप आज सन्दीपमाथि घट्यो भोलि मेरो छोरामाथि यही घटना घट्यो भने मलाई के भित्ला अनि तिनै महिलाको दाजुमाथि यो घटना घट्यो भने घट्ने कि नघट्ने घट्न सक्छ कि सक्दैन घट्यो भने त्यो परिवारमा के गुज्रेला उनको पनि दाजुभाइ कोही त होला नि ऊमाथि यो घटना घट्यो भने त्यो परिवारमा के होला यस्तो किसिमको घटनाहरू यदि घट्दै जाने हो श्रृङ्खलाबद्ध रूपमा भने यो घटनाहरू यसरी घट्यो भनेदेखि र यसरी दण्डित गर्दै जाने हो भने त्यो परिवारमा के घट्ला र समाजमा भोलि समाजले कस्तो रूप लिएला अनि कस्तो नजिर बन्ला कस्तो नजिर बस्ला र भावी पुस्तालाई हामीले कस्तो नजिर उपहार दिएर जाँदैछौँ यी भने विश्लेषणको पक्ष हो। तर यो मेरो निजी तर्क हुनसक्छ दर्शक महानुभावहरू तर यो चासोको विषय हो र यो राष्ट्रिय मुद्दा बन्न पर्दछ राष्ट्रिय चासोको विषय बन्न पर्दछ र सबैको ध्यान आकर्षण हुन आवश्यक छ किनभने समाजमा एउटाको अधिकारको लागि अर्कोलाई वध गर्न पाइँदैन हुँदैन अधिकार सबैको समान हो त्यसरी कानुनको परिपालन र प्रतिपादन गर्नुपर्छ भन्ने पनि म एउटा सचेत नागरिकको हैसियतले यो मेरो लजिकहरू यहाँ राखेको मात्रै हो।
मैले विशुद्ध रूपमा म ज्योतिष शास्त्रको विद्यार्थी र मैले जसरी देखेँ यो मैले यहाँहरूलाई जानकारी गराएँ र प्लानेट्सको पोजिसन वर्तमान गोचरको स्थिति त्यो दिनको गोचरको स्थिति लग्न कुण्डली र चन्द्र कुण्डलीले के भन्यो र यो घटना यसरी बनेको हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो तपाईँहरू यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला दर्शक महानुभावहरू प्लिज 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 यो मेरो अनुरोध।